हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले क्लास 11 को केमिस्ट्री को पिरियोडिक क्लासिफिकेसन अफ एलिमेंट अथवा भनौँ कि पिरियोडिक टेबल को एउटा टपिक गर्छौं इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी भन्यो के हो, इलेक्ट्रोनेगेटिभिटी के फ्याक्टरमा डिपेन्ड गर्छ, पिरियोडिक टेबलमा रोको अलङमा बढ्छ कि घट्छ, ग्रुपको अलङमा बढ्छ कि घट्छ, ग्रुपको डाउन जाँदा बढ्छ कि घट्छ, अप जाँदा घट्छ कि बढ्छ हो। त्यस्तै इलेक्ट्रोनेगेटिभिटीले के गर्न मिल्छ हो त्यो चाहिँ आज डिलिङ गर्छौं हामीले है। ल सो सबैले नोट बनाउँदै मजाले बस्दै हो, भिडियो पज गर्दै नोट गर्दै अनि बस्नु पर्यो है मजाले। ल इलेक्ट्रोनेगेटिभिटी भन्ने के हो भने एबिलिटी टेन्डेन्सी है। इलेक्ट्रोनेगेटिभिटी भन्ने के हो, एबिलिटी टेन्डेन्सी कैपेसिटी टू अट्रैक्ट शेयर्ड पेयर ऑफ इलेक्ट्रॉन इन अ कोवैलेंट कंपाउंड। इलेक्ट्रोनेगेटिविटी ऑफ एन एटम, इलेक्ट्रोनेगेटिविटी ऑफ एन एटम is ability capacity or tendency, is ability capacity or tendency to attract shared pair of electron, to attract shared pair of electron, to attract shared pair of electrons, shared pair of electrons in a covalent bond अथवा covalent compound, in a covalent bond अथवा covalent compound है, in a covalent bond और covalent compound। जस्तो कि यसले के भनेको हो डेफिनेसनले भन्ने हेरौँ है। माथि टपिक लेखौँ इलेक्ट्रोनेगेटिभिटी है, इलेक्ट्रोनेगेटिभिटी ल म सँगसँगै कपीमा लेख्दै हो, मेरो लेक्चर ध्यान दिएर सुन्नु पर्यो र हेर्नु पर्यो है। लेख्नलाई पछि लेखे पनि भयो, केही फरक परेन, तर पहिला ध्यान दिएर सुन्नु पर्यो र बुझ्नु पर्यो है। इलेक्ट्रोनेगेटिभिटी भन्नु के हो, इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम, कुनै एउटा एटमको इलेक्ट्रोनेगेटिभिटी भन्नु के हो भने इज एबिलिटी और टेन्डेन्सी और क्यापेसिटी टु एट्र्याक्ट शेयर्ड पेयर अफ इलेक्ट्रोन्स इन अ कोभ्यालेन्ट बन्ड और कम्पाउन्ड। कुनै एउटा कोभ्यालेन्ट बन्ड छ अथवा कोभ्यालेन्ट कम्पाउन्ड छ भने त्यो कोभ्यालेन्ट बन्डमा दुईटा एटमको बिचमा कोभ्यालेन्ट बन्ड बन्या हुन्छ हो। त्यो दुईवटा एटमको बिचमा जुन कोभ्यालेन्ट बन्ड बनेको हुन्छ, त्यो दुईवटा एटमको बिचमा जुन कोभ्यालेन्ट बन्ड बनेको हुन्छ, त्यसमा एउटा एटमले शेयर्ड पेयर अफ इलेक्ट्रोन कति धेरै तान्छ अथवा कति थोरै तान्छ, अथवा अर्को एटमले कति धेरै तान्छ अथवा कति थोरै तान्छ, त्यो कुरा बताउने हो इलेक्ट्रोनेगेटिभिटीले है। त्यो कुरा कसले बताउने हो, इलेक्ट्रोनेगेटिभिटीले है। जस्तो मानौँ एकछिनको लागि ए र बी एटम छ, त्यो दुईवटाको बिचमा यो बन्ड छ कोभ्यालेन्ट बन्ड है। यो ए र बी बिचमा यो जुन बन्ड छ, एटम ए र एटम बी को बिचमा जुन यो बन्ड छ, यो बन्ड भनेको कोभ्यालेन्ट बन्ड र यो कम्पाउन्ड भनेको कोभ्यालेन्ट कम्पाउन्ड। कोभ्यालेन्ट बन्डलाई हामीले यसरी स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छौं हो। सिंगल बन्ड बन्यो भने एउटा बन्ड बनाउँछौं, दुईटा बन्ड बन्यो भने दुईटा स्ट्रेट लाइन, तीनवटा बन्ड बन्यो भने तीनवटा स्ट्रेट लाइन, चारवटा बन्ड बन्यो भने चारवटा स्ट्रेट लाइन बनाउँछौं हो। त यो चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हो। अब यो कोभ्यालेन्ट कम्पाउन्डमा अथवा यो कोभ्यालेन्ट बन्डमा कुन एटमको बिचमा यो बन्ड बनेको हो, एटम ए र एटम बी। माने एटम ए ले यो के हो, बन्ड स्ट्रेट लाइन के हो, यहाँ एउटा इलेक्ट्रोन ए को छ, अर्को इलेक्ट्रोन यहाँ बी को छ। यो एउटा इलेक्ट्रोन ए को छ, यो अर्को इलेक्ट्रोन बी को छ। यो इलेक्ट्रोन एटम ए को भ्यालेन्स सेलको हो, यो इलेक्ट्रोन एटम ए को भ्यालेन्स सेलको इलेक्ट्रोन हो र सिमिलरली यो इलेक्ट्रोन एटम बी को भ्यालेन्स सेलको हो है। ल त भ्यालेन्स सेलको इलेक्ट्रोन यो ए हो, भ्यालेन्स सेलको इलेक्ट्रोन यो बी हो है। माने यो शेयर्ड पेयर अफ इलेक्ट्रोन जुन छ, यो यसलाई पनि दिएको हो, यो यसलाई पनि दिएको हो, यो आफ्नो इलेक्ट्रोनलाई यसलाई पनि दिएको हो र आफूतिर पनि राख्या हो है।
मिन्स यसले के गरेको हो भने यो इलेक्ट्रोन ए को लागि पनि यसले के भनेको हो भने यसले के भनेको हो भने यो इलेक्ट्रोन म पनि राख्छु र यो इलेक्ट्रोन तिम्रो पनि हो भनेर भन्ने हो के यसले। त्यो भनेको सेयरिङ गर्नु हो, सिमिलरली यो बी को जुन इलेक्ट्रोन हो एटम बीले के भनेको भने यो इलेक्ट्रोन म पनि राख्छु र यो इलेक्ट्रोन तिम्रो पनि हो भनेर बुझ है। सो यो इलेक्ट्रोन बी को र यो इलेक्ट्रोन ए को चाहिँ सेयर्ड भएको हो। तर अब सेयर्ड हुँदाहुँदै यो इलेक्ट्रोन यसले बढी तान्ला अथवा थोरै तान्ला। सिमिलरली यो एटम एले यो इलेक्ट्रोनलाई बढी तान्ला अथवा थोरै तान्ला। हो त कति बढी अथवा कति थोरै त्यो भनेको हो इलेक्ट्रोन नेगेटिभिटी। कति बढी अथवा कति थोरै त्यो भनेको हो इलेक्ट्रोन नेगेटिभिटी। जस्तो एले मानौ बढी तान्यो, सपोज ए एट्र्याक्ट्स दिस सेयर्ड पेयर अफ इलेक्ट्रोन, दिस यो सेयर्ड भएको हो नि र यो पनि सेयर्डै भएको हो त एले एटम एले मानौ यो दुईटै इलेक्ट्रोनलाई सपोज बढी बलले तान्यो, बढी फोर्सले तान्यो र बीले अलिकति कम फोर्सले तान्यो। अभियस कुरो हो यदि एले बढी फोर्सले तान्यो भने बीले कम फोर्सले तान्ला अथवा अनि त्यो बेलामा एले यदि बढी तान्यो भने एटम ए को इलेक्ट्रोनेगेटिभिटी बढी हुने भयो इन कम्पेरिजन टु एटम बी। र सपोज एटम बीले यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिन्स यो सेयर्ड पेयर इलेक्ट्रोन भनेको दुईटै सेयर्ड पेयर इलेक्ट्रोन हो त दुईटै इलेक्ट्रोन यदि सपोज बीले बढी फोर्सले तानेको हो भने एटम बी को इलेक्ट्रोनेगेटिभिटी बढी हुने भयो एटम ए को कम्पेरिजनमा है। हो त अब कसको बढी कसको कम त्यो कसरी थाहा गर्ने त? त्यो चाहिँ कसरी थाहा गर्ने त? हो त यो चाहिँ थाहा गर्नलाई मेजर गर्नलाई डिफ्रेन्ट स्केलहरू छ, डिफ्रेन्ट मेथडहरू छ। त्यो मेथडबाट केमिस्टहरूले अथवा साइन्टिस्टहरूले पहिल्यै मेजर गरेर हामीलाई बताइदिएको छ कि यसको यो एटमको भ्यालु यति, यो एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु यति, यो एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु यति। सपोज एकछिनको लागि गरौँ म यहाँ मानौँ HCl छ हो, HF छ है। हो तब यो HCl को एटममा के अरे बन्डमा कोभ्यालेन्ट बन्डमा HCl को यो कोभ्यालेन्ट बन्डमा अब एटम H ले यो सेयर पेयर इलेक्ट्रोनलाई बढी तान्ने हो कि एटम Cl ले यो इलेक्ट्रोन हाइड्रोजन को, यो इलेक्ट्रोन Cl को। अब यो इलेक्ट्रोन सेयर भएर यो बन्ड बन्यो कोभ्यालेन्ट बन्ड। अब यो सेयर पेयर इलेक्ट्रोन दुईटा जुन इलेक्ट्रोन छ हाइड्रोजन एटमले बढी फोर्सले तान्ने हो कि क्लोरिन एटमले बढी फोर्सले तान्ने हो त यो चाहिँ क्लोरिन एटमले बढी फोर्सले तान्छ। सो हामीले के भन्छौँ क्लोरिन एटमको इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको भन्दा बढी छ, क्लोरिन एटमको इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको भन्दा बढी छ है। हो त अब यो कसरी थाहा गर्ने के यो कसको बढी छ? हो त मैले अघि नै के भने केमिस्टहरूले साइन्टिस्टहरूले मेजर गरेर पहिल्यै हामीलाई बताइदिएको छ यो भ्यालु यति हो, यो भ्यालु यति हो। अनि त्यो अनुसारले चाहिँ हामीले याद गरेर राख्छौँ कसको बढी हो र कसको कम हो। हामीले याद गरेर राख्छौँ कसको बढी हो र कसको कम हो र केही कम्पाउन्डमा हामीले सर्टेन लजिक युज गरेर पनि क्याल्कुलेट गर्छौँ कि कसको बढी हो र कसको कम हो। केही कम्पाउन्डमा कुनै एटमको हामीले सर्टेन लजिक युज गरेर पनि क्याल्कुलेट गर्छौँ कि कसको बढी हो र कसको कम हो है। ल तर यो बन्डमा Cl को बढी, त्यस्तै HF बन्डमा यो फ्लोरिनको बढी, H यहाँ F गरौँ न हो, यहाँ F गरौँ। यो HCl बन्डमा Cl को बढी मिन्स यो इलेक्ट्रोन यहाँ तानेको यसले, यो इलेक्ट्रोन यसरी तानेको हो, यो इलेक्ट्रोन सेयर्ड पेयर इलेक्ट्रोन यसले तानेको यसरी। त्यस्तै HI मा यो सेयर्ड पेयर अफ इलेक्ट्रोन यसले बढी तानेको हो। अब अर्को कुरा के हुन्छ भने कि HF को बन्डमा यो सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई, यो सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई फ्लोरिनले बढी तान्यो भने, फ्लोरिनले बढी तान्यो भने पुरै इलेक्ट्रोन यहाँदेखि यहाँसम्म तान्दैन के, पुरै इलेक्ट्रोन यहाँबाट तानेर आफ्नो सेलमा लाँदैन, यहाँबाट तानेर आफ्नो सेलमा लाँदैन। जस्ट एट्र्याक्सन फोर्स यो इलेक्ट्रोनले बढी फिल गर्छ जबकि यो इलेक्ट्रोनले एट्र्याक्सन फोर्स कम फिल गर्छ है। अनि यो इलेक्ट्रोनले कम एट्र्याक्सन फोर्स र योले बढी हो, यसले बढी फिल गर्छ ड्यू टु फ्लोरिन र यसले बढी फिल गर्छ ड्यू टु हाइड्रोजन। इट मिन्स फ्लोरिनले हाइड्रोजनको एटम बढी फोर्सले तानेको हो, हाइड्रोजनले फ्लोरिनको फोर्स कम फोर्सले तानेको हो त हाइड्रोजनले आफ्नो इलेक्ट्रोन सर्टकटमा हामी के भन्न सक्छौँ भने इलेक्ट्रोन लुज गर्दै हो, गरेको छैन, लुज गर्दै हो। त्यसले गर्दाखेरि यो हाइड्रोजन लुज गर्दैछ भने यसमा हामीले के भन्छौँ डेल प्लस चार्ज आएको, हामीले के भन्छौँ डेल प्लस चार्ज आएको हो। डेल प्लस चार्ज भनेको भेरी भेरी स्मल चार्ज, डेल प्लस चार्ज भनेको भेरी भेरी स्मल चार्ज है। यो भेरी भेरी स्मल चार्ज, यो डेल भनेको पार्शियल चार्ज भन्छौँ, पार्शियल चार्ज है। हो त यो डेल प्लस भनेको पार्शियल चार्ज हो र भेरी भेरी
स्मल चार्ज हो, हाइड्रोजन एटममा आउँछ। र यो जति यसमा प्लस डेभलप हुन्छ त्यति नै यहाँ चाहिँ डेल माइनस डेभलप हुन्छ, त्यति नै यहाँ डेल माइनस हुन्छ। यो डेल हामीले दुईटा लेखे पनि भयो, तीनटा लेखे पनि भयो, एउटा लेखे पनि भयो, केही फरक पर्दैन है। हो त यो चार्ज डेभलप हुन्छ, यो चाहिँ चार्ज डेभलप हुन्छ इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सले गर्दा, इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सले गर्दा है। मानौ इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स छैन, मानौ H2 को मोलिक्युल छ, H2 को मोलिक्युल छ भने एटम H हुन्छ यहाँ, अर्को एटम H हुन्छ यहाँ, सेम एटम छ भने, सेम एटम छ भने यसले यो इलेक्ट्रोनलाई जति फोर्सले तान्छ यसले पनि यो इलेक्ट्रोनलाई त्यति नै फोर्सले तान्छ हो। अनि त्यसले गर्दाखेरि यो इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको जेरो हुने भयो, इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको जेरो हुने भयो यहाँ। तर यहाँ इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको केही न केही भ्यालु हुन्छ, यहाँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको केही न केही भ्यालु हुन्छ। तर यहाँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु जेरो हो, यहाँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु जेरो हो। तर यहाँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु केही न केही भ्यालु हुन्छ, केही न केही भ्यालु हुन्छ। किनभने प्लस चार्ज डेभलप भएको हो, प्लस चार्ज डेभलप भएको हो। यहाँ प्लस चार्ज डेभलप भएकै छैन हो, यहाँ प्लस चार्ज डेभलप भएकै छैन हो। सो हामीले के भन्न सक्छौँ भने एउटै एटमको त इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्ट मोलिक्युलमा फरक हुँदो रहेछ, एउटै एटमको इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्ट एटममा फरक हुँदो रहेछ, जहिले कन्स्टेन्ट नहुँदो रहेछ, जहिले कन्स्टेन्ट नहुँदो रहेछ हो। तर यो सबै एटममा लागू हुँदैन, यो चाहिँ सबै एटममा लागू हुँदैन। तर सामान्यतया मैले के भने कि कुनै पनि नभनौँ हो, हरेक एटमको इलेक्ट्रोनेगेटिभिटी जहिले एउटै हुँदैन, हरेक एटमको इलेक्ट्रोनेगेटिभिटी जहिले एउटै हुँदैन, फरक कम्पाउन्डमा फरक हुन्छ। जुन हामीले अहिले हेरिसक्यौँ हाइड्रोजनको यसमा जेरो छ, यसमा चाहिँ केही न केही छ, किनभने प्लस चार्ज डेभलप भएको हो, यहाँ प्लस चार्ज डेभलप भएकै छैन। सो यहाँ इलेक्ट्रोनेगेटिभिटी जेरो है। हो त इलेक्ट्रोनेगेटिभिटी डिपेन्ड्स अन द compound electronegativity of an atom, electronegativity of an atom हो, electronegativity of an atom depends on the compound in which that atom is present हो। electronegativity of compound depends on the compound in which it is present है। अथवा योसँग कुन सब्स्टिट्युएन्ट एड भएको हो, यो एटमसँग कुन सब्स्टिट्युएन्ट एड भएको हो। सो कुनै एटमसँग कुन सब्स्टिट्युएन्ट एड भएको हो, कुनै एटमसँग कुन सब्स्टिट्युएन्ट एड भएको हो, सब्स्टिट्युएन्ट भनेको योसँग कुन एड भएको हो, कुन केमिकल स्पेसी एड भएको हो त त्यो स्पेसीमा पनि डिपेन्ड गर्ने भयो हो। अथवा भनौँ कि डिपेन्ड्स अन द कम्पाउन्ड इन व्हिच इट इज प्रेजेन्ट, अथवा सर्टकटमा इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम हो डिपेन्ड्स अन द नेचर अफ द सब्स्टिट्युएन्ट्स इन व्हिच इट इज प्रेजेन्ट, डिपेन्ड्स अन द नेचर अफ द सब्स्टिट्युएन्ट्स इन व्हिच इट इज प्रेजेन्ट हो। ल थोरै हामीले इलेक्ट्रोनेगेटिभिटी बुझ्यौँ हो। ल अब यति बुझिसकेपछि ल अब यो बन्डमा फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी केही न केही छ। तर अब F2 भन्ने मोलिक्युल छ भने यो मोलिक्युलमा फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी जेरो हो, यो बन्डमा के फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी जेरो हो। तर यहाँ केही न केही छ हो त डिपेन्ड गर्ने भयो इलेक्ट्रोनेगेटिभिटी अफ एन एटमको भ्यालु डिपेन्ड गर्ने भयो कि त्यो एटमसँग कुन एटम अथवा कुन स्पेसी एट्याच भएको छ अथवा जोइन भएको छ हो। पहिलो कुरा त त्यो बुझ्यौँ हामीले हैन। ल अब बिस्तारै अब यो गर्छौँ। ल यो मेटिहालौँ न है। अर्को कुरा के हो भने यो इलेक्ट्रोनेगेटिभिटी रिलेटिभ टर्म हो। इलेक्ट्रोनेगेटिभिटी के हो? रिलेटिभ टर्म हो। इलेक्ट्रोनेगेटिभिटी के हो? रिलेटिभ टर्म हो। कोभ्यालेन्ट बन्ड अथवा कम्पाउन्ड भयो भने बल्ल इलेक्ट्रोनेगेटिभिटीको डिलिङ गर्ने हो हामीले। कोभ्यालेन्ट बन्ड अथवा कम्पाउन्ड भयो भने बल्ल हामीले इलेक्ट्रोनेगेटिभिटीको डिलिङ गर्ने हो, अदरवाइज इलेक्ट्रोनेगेटिभिटीको डिलिङ गर्दैनौँ, पहिलो कुरो है। ल र फेरि यो चाहिँ के हो? एबिलिटी और टेन्डेन्सी टु एट्र्याक्ट। एबिलिटी और टेन्डेन्सी टु एट्र्याक्ट भन्नुपर्छ जस्ट एट्र्याक्ट गर्ने हो। यो होइन कि तानेर आफ्नो सेलमा ल्याउनु है। यो होइन कि यो एले यदि ए को इलेक्ट्रोनेगेटिभिटी बी को भन्दा बढी हो भने एले यो इलेक्ट्रोनलाई आफ्नो सेलमा ल्याउने हो, तानेर त्यो कुरो होइन। बढी फोर्सले तान्ने हो, यसलाई एट्र्याक्सन फोर्स फिल गराउने हो, त्यति मात्रै हो है। ल
अब यो इलेक्ट्रोनेगेटिभिटी के हो रिलेटिभ टर्म हो किनभने एउटा एटमको कम्पेरिजनमा अर्कोको हामीले एट्र्याक्सन फोर्स हेर्छौँ एउटा एटमको कम्पेरिजनमा हामीले अर्कोको एट्र्याक्सन फोर्स हेर्छौँ हैन सो इलेक्ट्रोनेगेटिभिटी इज अ रिलेटिभ टर्म एन्ड सो इट हैज नो युनिट हो इएनलाई मैले इलेक्ट्रोनेगेटिभिटी भने इलेक्ट्रोनेगेटिभिटी हैज नो युनिट इलेक्ट्रोनेगेटिभिटी हैज नो युनिट since it is relative term since it is relative term रिलेटिभ टर्म मैले कसरी भन्ने हो त यस्तो एउटा एटमको अर्को एटमको कम्पेरिजनमा कति बढी एट्र्याक्सन फोर्स हो अथवा एउटा एटमको कम्पेरिजनमा अर्को एटमको कति एट्र्याक्सन फोर्सको भ्यालु कति कम हो त्यो डिल गर्ने हो त एउटा एटमको कम्पेरिजनमा नि एउटा एटमको कम्पेरिजनमा र त्यसमा पनि फेरि कोभ्यालेन्ट बन्ड हुनु पर्यो मिन्स इलेक्ट्रोनेगेटिभिटी डिल गर्नलाई डिफाइन गर्नलाई यो कोभ्यालेन्ट बन्ड भन्ने स्टेटमेन्ट लेख्नै पर्यो यो एन एटम लेख्नै पर्यो इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम लेख्नै पर्यो हो त्यसले गर्दाखेरि के हुने भयो यो रिलेटिभ टर्म हो र रिलेटिभ टर्मको युनिट हुँदैन यति हामीले बुझ्यौँ ल त्यसपछि हामीले के डिल गर्छौँ भने अब इलेक्ट्रोनेगेटिभिटीको भ्यालु कुन फ्याक्टरमा डिपेन्ड गर्छ त इलेक्ट्रोनेगेटिभिटीको भ्यालु कुन फ्याक्टरमा डिपेन्ड गर्छ त है फ्याक्टर्स अन व्हिच इलेक्ट्रोनेगेटिभिटी डिपेन्ड्स फ्याक्टर्स अन व्हिच electronegativity depends factors on which electronegativity depends the first factor के हो भने size of atom के हो size of atom इलेक्ट्रोनेगेटिभिटी को साइज बढ्यो भने इलेक्ट्रोनेगेटिभ के रे एटम को साइज बढ्यो भने साइज अफ एटम बढ्यो भने कुन एटम को साइज बढ्यो भने त्यसको इलेक्ट्रोनेगेटिभिटी चाहिँ घट्छ कुन एटम को साइज बढ्यो भने त्यसको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिज हुन्छ इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिज हुन्छ है ल फर एक्जाम्पल एकछिनको लागि भनौँ न electronegativity of atoms decreases when size of the atom increases फ्लोरिन र क्लोरिनको कुरा गरौँ न एकछिनको लागि अब फ्लोरिन र क्लोरिनमा क्लोरिनको साइज ठुलो छ फ्लोरिनको साइज सानो छ क्लोरिनको साइज ठुलो छ फ्लोरिनको साइज सानो छ सो इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन इज ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ क्लोरिन है ल यति हामीले बुझ्यौँ हैन अथवा भनौँ न लिथियम सोडियम हो भने लिथियमको भन्दा सोडियमको साइज ठुलो छ सो इलेक्ट्रोनेगेटिभिटी अफ सोडियम अथवा लिथियम इज ग्रेटर देन साइज सानो भयो भने है ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ सोडियम है साइज सानो भयो भने इलेक्ट्रोनेगेटिभिटी के हुने हो ठुलो साइज अफ एटम बढ्यो भने सानो अनि यहाँ क्लोरिनको साइज ठुलो छ त्यही भएर उसको इलेक्ट्रोनेगेटिभिटी सानो भयो यहाँ सोडियमको साइज ठुलो छ लिथियम भन्दा त्यही भएर उसको सानो भयो हो ल अब यो चाहिँ भिडियो पज गरेर सबै नोट गर्नु पर्यो अब दोस्रो नम्बर फ्याक्टर के हो भने दोस्रो नम्बर फ्याक्टर के हो भने न्यूक्लियर चार्ज है इलेक्ट्रोनेगेटिभिटी डिपेन्ड्स अन न्यूक्लियर चार्ज अथवा भनौँ न इफेक्टिभ न्यूक्लियर चार्ज के भनौँ इफेक्टिभ न्यूक्लियर चार्ज इफेक्टिभ न्यूक्लियर चार्ज इफेक्टिभ न्यूक्लियर चार्जलाई हामीले जेड इफेक्टिभले डिनोट गराउँछौँ है र जेड इफेक्टिभ यदि बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ है जेड इफेक्टिभ बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ है ल अब यो इफेक्टिभ न्यूक्लियर चार्जको डिलिङ फेरि म कुनै अर्को एउटा सानो भिडियो बनाएर डिल गरौँला नभए यो भिडियो टनै लामो हुन जान्छ है र थर्ड नम्बरमा हुन्छ हामीसँग पोजिटिभ चार्ज अन केटायन पोजिटिभ चार्ज अन केटायन पोजिटिभ चार्ज अन केटायन बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी बढ्ने पोजिटिभ चार्ज बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी बढ्ने मानव एकछिनको लागि
सोडियम प्लस छ र म्याग्नेसियम डबल प्लस छ हो। अब यो दुईटामा कसको इलेक्ट्रोनेगेटिभिटी बढी हो त? यो त दुईटै क्याटायन छ, दुईटै के छ क्याटायन छ, जसमा के हो म्याग्नेसियममा बढी चार्ज छ, म्याग्नेसियमको क्याटायनमा के छ बढी चार्ज छ, सो यसको इलेक्ट्रोनेगेटिभिटी बढी, सो यसको इलेक्ट्रोनेगेटिभिटी बढी। र सिमिलरली म्याग्नेसियम भन्दा एल्युमिनियम ट्रिपल प्लसको बढी, किनभने बढी चार्ज छ हो। ल त्यस्तै व्हेन नेगेटिभ चार्ज अन क्याटायन, नेगेटिभ चार्ज अन क्याटायन, नेगेटिभ चार्ज अन क्याटायन इफ डिक्रिजेज, इफ नेगेटिभ चार्ज अन होइन इन्क्रिजेजकै कुरा गरौँ, नेगेटिभ चार्ज अन क्याटायन डिक्रिज भयो भने, इन्क्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी डिक्रिज, इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेज है। नेगेटिभ चार्ज बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? घट्छ। सो n-1 छ, n-2 छ, n3- छ हैन, भने यसको भन्दा यसमा बढी नेगेटिभ चार्ज, यसको भन्दा यसमा बढी नेगेटिभ चार्ज, सो नेगेटिभ चार्ज बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी कम। सो यसकोमा यसको र यसकोमा यो बढी, यसको र यसकोमा यो बढी हैन इलेक्ट्रोनेगेटिभिटी, किनभने यसमा अब कम नेगेटिभ चार्ज, यसमा यसको र यसको भन्दा यसमा कम नेगेटिभ चार्ज, जसमा बढी त्यसको कम, जसमा बढी नेगेटिभ चार्ज त्यसको इलेक्ट्रोनेगेटिभिटी कम है। ल फिफ्थ नम्बर हामीले यता मैले माथि लेखिहालेँ, यता मैले के गरेँ माथि लेखिहालेँ है, अर्को फ्याक्टर हो। यता मैले फ्याक्टर नम्बर कति लेखेँ भने फ्याक्टर नम्बर 4 पछि 5, अब फ्याक्टर नम्बर 4 पछि के लेखिहालेँ 5 है। पोजिटिभ चार्ज अन क्याटायन र अक्सिडेसन स्टेट बढ्नु एउटै कुरो हो है। सो त्यो नयाँ पोइन्ट, फिफ्थ नम्बर पोइन्ट नयाँ पोइन्ट त होइन, तर जो टिप्न सक्छौँ हामीले यो पोइन्ट है। इफ अक्सिडेसन स्टेट अफ एन एटम, oxidation state of an atom increases, oxidation state of an atom increases, then electronegativity increases, then electronegativity increases, then electronegativity increases है। जस्तो कि आइरन 2+ छ र आइरन 3+ छ भने यो दुईटामा अक्सिडेसन स्टेट यसको बढी छ, यो दुईटामा अक्सिडेसन स्टेट यसको बढी छ भने अभियसली यसको अक्सिडेसन स्टेट बढी छ भने यसको इलेक्ट्रोनेगेटिभिटी के भइहाल्छ बढी हो। यो लजिक अनुसारले किन भए यसरी हामीले गर्न सक्छौँ। पोजिटिभ चार्जको बढी हुन्छ, नेगेटिभ चार्जमा कम हुन्छ। सो जहाँ पोजिटिभ चार्ज बढी त्यसको बढी हो, त यो रिजन अनुसारले पनि यसलाई भन्न सक्छौँ, तर एउटा पोइन्ट पनि बनाउन सक्छौँ है। ल त्यसपछि 6 नम्बर एउटा पोइन्ट बनाउन सक्छौँ। 2 नम्बर पोइन्ट मैले एक्सप्लेन गरेको छैन, कुनै एउटा सानो भिडियो बनाएर म एक्सप्लेन गरौँला 8-10 मिनटको है। फिफ्थ पछि 6 नम्बरको पोइन्ट मैले बनाएँ, पर्सेन्टेज होइन इलेक्ट्रोनेगेटिभिटी अक्सिडेसन स्टेट बढ्यो अनि डिपेन्ड्स अन इलेक्ट्रोनेगेटिभिटी, डिपेन्ड्स अन substituent, depends on substituent or group, depends on electronegativity of an atom भनौँ न हो। यसलाई के भनौँ 6 नम्बर पोइन्टमा इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम, इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम, इलेक्ट्रोनेगेटिभिटी अफ एन एटम डिपेन्ड्स अन सब्स्टिट्युएन्ट्स और ग्रुप अफ केमिकल स्पेसी और आयन। केमिकल स्पेसी भन्ने बित्तिकै आयन, कुनै एटम, कुनै कम्पाउन्ड है। डिपेन्ड्स अन सब्स्टिट्युएन्ट्स अथवा ग्रुप अफ केमिकल स्पेसी अट्याच्ड टु देम। यसको फर इक्जाम्पल अघि नै मैले बताइसकेको थिएँ, जस्तो कि यो HF छ, यो के छ HF छ भन्ने यो H र F मा यो सेयर पेयर अफ इलेक्ट्रोनलाई F ले बढी तान्छ। सो F को इलेक्ट्रोनेगेटिभिटी बढी छ, F को इलेक्ट्रोनेगेटिभिटी बढी छ किनभने सेयर पेयर अफ इलेक्ट्रोन उसले बढी तानेको हो। अब यो कसरी बुझ्यौ यसले बढी तानेको हो भनेर हो, त यो चाहिँ हामीले के गरी बुझ्यौ भने हामीलाई भ्यालु याद छ त्यहाँबाट बुझ्यौ, नभए अर्को एउटा ट्रेन्ड बाँकी छ पढ्न। हामीले पिरियोडिक टेबलमा पढेपछि यो गेस गर्न सक्छौँ है। ल अब यही फ्लोरिनको हो, यही फ्लोरिनको यहाँ फ्लोरिन भनौँ हो, त यसमा के छ भने यसलाई म यता अलिकति लेखौँ न। यसमा के छ इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन इज ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ हाइड्रोजन। इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन इज ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ
हाइड्रोजन र केही न केही भ्यालु छ, केही न केही भ्यालु छ। तर इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन इन F2 इक्वल टू 0, किनभने यो सेम एटमसँग एट्याच छ भने यसले यसलाई जति तान्छ यसले पनि त्यसलाई त्यति नै तान्छ भने त्यसको तुलनामा न यसले एट्र्याक्सन फोर्स फिल गर्छ न यसले पनि एट्र्याक्सन फोर्स फिल गर्छ। यसले यसलाई जति फोर्सले आफ्नोतिर तान्छ हो, यसले यसलाई जति फोर्सले तान्छ यसले पनि यसलाई त्यतिकै फोर्सले तान्छ। यो दुईटै फोर्स बराबर छ भने किन पनि कुनैले यो दुईटै फोर्स अभियसली बराबर भइगयो, यो दुईटै फोर्स अभियसली बराबर भइगयो। दुईटै फोर्स अभियसली बराबर छ भन्ने न यसले इलेक्ट्रोनमा एट्र्याक्सन फोर्स बढी फिल गर्छ र न यसले इलेक्ट्रोनमा बढी एट्र्याक्सन फोर्स फिल गर्छ। र एट्र्याक्सन फोर्स फिल गरेन भने इलेक्ट्रोनेगेटिभिटी 0 हो। ल अब यो मेटिहालौँ है। हो त यहाँ फ्लोरिनसँग एट्याच हुँदा फ्लोरिनको 0 भइहाल्यो, यहाँ फ्लोरिन हाइड्रोजनसँग एट्याच हुँदा फ्लोरिनको केही न केही भ्यालु छ, कति भ्यालु छ त्यो पछि कुरो हो तर भ्यालु छ है। ल 6th पछि हामीले 7th नम्बर एउटा पोइन्ट डिल गर्छौँ। पर्सेन्टेज अफ एस क्यारेक्टर अफ एन एटम, पर्सेन्टेज अफ एस क्यारेक्टर अफ एन एटम इन्क्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इन्क्रिज हुन्छ। पर्सेन्टेज अफ एस क्यारेक्टर अफ एन एटम बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ है। अब यो एउटा मोलिक्युल हो CH4 है, CH4 र अर्को मोलिक्युल हो C2H2, अर्को मोलिक्युल हो C2H2 हो। त यो CH4 मा र यो C2H2 मा यो कार्बनको यो कार्बनको यदि एस क्यारेक्टर यदि sp3 छ भने र यसलाई म माथि एक्सप्लेन गरौँ है, यो अलि तल भयो, यसलाई म मेटिहालौँ है, यो नोट गर्नु पर्यो हैन। यो पोइन्ट हुन सक्छ बुकमा नहुन सक्ला अथवा हुन पनि सक्ला, मलाई ठ्याक्कै याद छैन। यो यता मैले एक्सप्लेन गरेँ। मानौ कुनै एटम है CH4 र यो C2H4 छ है, C2H4 छ, यो CH4 हो र यो C2H4 छ हो। त यो अथवा यो भनौँ न C2H6 छ भने यो कार्बन र यो कार्बनमा इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्यो भने यो कार्बन र यो कार्बनमा इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्यो भने यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी ग्रेटर हो यो कार्बनको भन्दा। भनौँ न यो कार्बन एटमलाई मैले Y माने, यो कार्बन एटमलाई मैले X माने है भने कार्बन एटम अफ X र कार्बन एटम अफ Y मा कार्बन एटम अफ X को इलेक्ट्रोनेगेटिभिटी बढी हो कार्बन एटम अफ Y को भन्दा। अब यो कसरी हो त यसमा के हुन्छ भने यसमा हुन्छ यस क्यारेक्टर भनेको हुन्छ sp3, यसमा के हुन्छ sp हुन्छ, यसमा के हुन्छ sp, यसमा के हुन्छ sp र यसमा के हुन्छ भने sp2, यसमा के हुन्छ sp2, यसमा के हुन्छ sp2 है। अब यो sp अनि यो sp2 भयो भने यो पहिलामा मेटिहालौँ है। अब यो sp छ र यो sp2 छ भने है हैन, यो sp3 छ, यो उल्टो भयो, sp3 छ, यो CX को Y भन्दा कम छ, CX को Y भन्दा कम छ। यो sp3 हो र यो sp2 हो। यसमा हाइब्रिड, यसमा पर्सेन्टेज अफ एस क्यारेक्टर भनेको sp2 हुन्छ, यसमा पर्सेन्टेज अफ एस क्यारेक्टर भनेको sp3 हुन्छ हो। त यसमा एउटा यस र 3वटा पी भनेपछि 25% यस हो, 25% यस हो। एउटा यस 2टा पी मिन्स यहाँ के हो 33% यस हो, 33% यस हो। पर्सेन्टेज यस यसमा बढी छ यसको भन्दा, त्यही भएर यसको इलेक्ट्रोनेगेटिभिटी बढी भएको हो। अब यो sp3 कसरी भयो, sp2 कसरी भयो त्यो चाहिँ क्लास 12 मा हामीले सिक्छौँ है। यो चाहिँ हामीले क्लास 12 मा सिक्छौँ। तब 12 मा सिक्छौँ भने यहाँ किन पढाएँ मैले, अब त यदि बुकमा होला भने त्यसको लागि होस् न है। ल अब यो मैले मेटिहालेँ, यो अहिले नबुझ्न सके पनि केही फरक पर्दैन है। ल अब हामीले के गर्छौँ भने ट्रेन्ड्स अफ इलेक्ट्रोनेगेटिभिटी इन द पिरियोडिक टेबल, ट्रेन्ड्स अफ इलेक्ट्रोनेगेटिभिटी अन द पिरियोडिक टेबल अथवा इन द पिरियोडिक टेबल है। ट्रेन्ड्स अफ इलेक्ट्रोनेगेटिभिटी इन द पिरियोडिक टेबल, इन द
पिरियोडिक टेबल, ट्रेन्ड्स अफ इलेक्ट्रोनेगेटिभिटी इन द पिरियोडिक टेबल है। हो त फर्स्टमा डिल गरौँ न अलोङ द पिरियड, अलोङ द पिरियड हामीले गर्यो भने के हुन्छ, साइज घट्दै जान्छ कि बढ्दै जान्छ यसमा अलोङ द पिरियड हामीले ट्राभल गर्यो भने साइज के हुन्छ, बढ्दै जान्छ। अलोङ द पिरियड हामीले ट्राभल गर्यो भने साइज अफ एटम के हुन्छ, घट्दै जान्छ। साइज अफ एटम के हुन्छ, साइज अफ एटम के हुन्छ, घट्दै जान्छ। सो साइज अफ एटम घट्नुको अर्थ इलेक्ट्रोनेगेटिभिटी बढ्नु हो। सो इलेक्ट्रोनेगेटिभिटी बढ्नु हो, सो इलेक्ट्रोनेगेटिभिटी बढ्नु हो है। सो यो एच छ यतापट्टि एफ छ कतै, हो त्यही भएर एचको भन्दा एफको बढी के, एच भन्दा एफको बढी र ओ भन्दा एफको बढी, ओ भन्दा एफको बढी, किनभने ओ यता हुन्छ एफ यता हुन्छ, ओ पछि एफ आउँछ नि, त्यही भएर एफको बढी ओको कम है। ल यो हामीले अलोङ द पिरियड हेऱ्यौँ, अलोङ द पिरियड हेऱ्यौँ हामीले है। यसमा अलोङ द पिरियडमा कुनै त्यस्तो एक्सेप्सन हुँदैन, कुनै त्यस्तो एक्सेप्सन हुँदैन, यो चाहिँ सक्यौँ हामीले। अब अलोङ द ग्रुप हेरौँ है, अथवा डाउन द ग्रुप भनौँ न, डाउन द ग्रुप, डाउन द ग्रुप। अघि साइज के भयो, मैले घट्दै जान्छ भनिदिएँ है। ल डाउन द ग्रुपमा के हुन्छ भने, डाउन द ग्रुप हामीले आयो भने साइज अफ द एटम के हुन्छ भने बढ्दै जान्छ। डाउन द ग्रुप आयो भने के हुन्छ, साइज अफ द एटम बढ्दै जान्छ। साइज अफ द एटम बढ्यो भने सो इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, डिक्रिजेज। सो इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, डिक्रिजेज हैन। साइज अफ द एटम इन्क्रिजेज अनि सो इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेज हो। यति हामीले ट्रेन्ड्स अफ इलेक्ट्रोनेगेटिभिटी इन द पिरियोडिक टेबल हेऱ्यौँ हो। यसमा खासै त्यस्तो एक्सेप्सन हुँदैन। एउटा ग्रुप नम्बर 13 मा गएर अलिकति एक्सेप्सन हुन्छ। ग्रुप नम्बर 13 भनेको यो बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम, थ्यालियम हुन्छ है। हो त यो लजिक अनुसारले साइज अफ द एटम इन्क्रिजेज सो इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेज। सो बोरियमको एल्युमिनियमभन्दा ठुलो, एल्युमिनियमको ग्यालियमभन्दा ठुलो, ग्यालियमको इन्डियमभन्दा ठुलो र इन्डियम थोरियमको भन्दा ठुलो है। यो एक्सपेक्टेड हो, यो चाहिँ के हो, एक्सपेक्टेड हो, यो चाहिँ के हो, एक्सपेक्टेड हो यो। तर यो चाहिँ के हो, मिलेन कि, यो चाहिँ मिलेन। यसको अब करेक्ट अर्डर के हुन्छ भने यो बोरोन चाहिँ यही हुन्छ है, यो थ्यालियम यहाँ आउँछ, थ्यालियम यहाँ आउँछ है, त्यसपछि इन्डियम यहाँ आउँछ है, त्यसपछि ग्यालियम यहाँ आउँछ र एल्युमिनियम लास्टमा जान्छ, एल्युमिनियम लास्टमा जान्छ है। ल अब यो किन यस्तो भयो त्यो म अहिले बुझाउन खोजेन, अलिकति टाइम लाग्छ अनि भिडियो अलि लामो भइहाल्छ। जस अर्डर याद गरेर राख्दा भयो के, अर्डर याद गरेर राख्दा भयो हो। लगभग यति हो, योभन्दा बढी यताउति घटबड हुँदैन, योभन्दा बढी यताउति त्यस्तो एक्सेप्सन हुँदैन, मेजर एक्सेप्सनहरू है। ल अब कति लामो भयो भिडियो हेरौँ एकछिन है। 33 हो कि 23 हो, तेरिका 32 हो कि 23, 33 हो है। ल अब यसमा हामीले थोरै एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी गर्छौँ। यो सब भिडियो पज गरेर नोट गर्नु पर्यो है। यसमा थोरै हामीले के गर्छौँ, एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी। यसमा हामीले के गर्छौँ, एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी है, एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी। त्योभन्दा पहिल्यै गर्नुभन्दा पहिल्यै के गरौँ भने इलेक्ट्रोनेगेटिभिटीको भ्यालु थोरै याद गरेर राखौँ है। लिथियम है, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, यो भ्यालु 4 सेट गरौँ है, 4 सेट गरौँ र 0.5 घटाउँदै जाऊ है, 0.5 घटाउँदै जाऊ है, 0.5 घटाउँदै जाऊ है। र अर्कोमा सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर अनि क्लोरिन है। ल यसमा के हो भने क्लोरिनको 3.5 सेट गरौँ है, 3.5 त त्यहीँ छ, 3 सेट गरौँ। कति सेट गरौँ, 3 सेट गरौँ र यसमा 0.5 घटाउँ है, 0.5 घटाउँ अनि 0.4 घटाउँ,
4। अब 0.3 घटाउँदै जाउँ, 0.3 चाहिँ घटाउँदै जाउँ, 0.3 चाहिँ घटाउँदै जाउँ है। 3 बाट 0.5 घटायौँ अनि अब पोइन्ट कति मैले भनेको थिएँ 0.4 अनि अब 0.3 अनि यसमा नि 0.3 अनि 0.7 को वरिपरि भइहाल्छ हो। अन्त यो चाहिँ एउटा समग्रमा याद गर्ने तरिका हो कि यो एउटा याद गर्ने तरिका हो, यो एउटा भ्यालु चाहिँ याद गर्ने तरिका हो है। ल यसमा चाहिँ हाइड्रोजनको भ्यालु हुन्छ 2.1, हाइड्रोजनको भ्यालु यसमा टेबलमा छैन लेखेको मैले, हाइड्रोजनको 2.1 है, हाइड्रोजनको 2.1 यो एउटा ल भ्यालु पहिले निकालिदिएको हो केमिस्टहरूले साइन्टिस्टहरूले, हामी चाहिँ यो याद गरेर राख्ने हो है। नभए अब अर्को तरिका के हो पिरियडमा साइज के हुन्छ घट्दै जान्छ, सो यो साइज घट्दै गयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ बढ्दै जान्छ हैन। साइज के हुन्छ पिरियडमा घट्दै जान्छ, सो इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ, सो इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। 1.3 बाट ल अब यो हाइड्रोजनको 2.1 हुन्छ। अब नोबेल ग्यासको कुरा गरौँ है। नोबेल ग्यासको के हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी 0 हुन्छ, नोबेल ग्यासको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ 0 हुन्छ। किनभने उसले केमिकल बन्ड बनाउँदैन नि त हो, उसले केमिकल बन्ड बनाउँदैन है। र केमिकल बन्ड बनाए पनि उसको अलरेडी अक्टेट स्टेट पुरा हुन्छ, सो एट्र्याक्सन फोर्स रिपल्सन फोर्स त्यस्तो क्रिएट गर्दैन है। यो अहिले यो भिडियोमा भन्दैछु म, अब अरू बेला फेरि त्यो कम्पाउन्ड बनाउँछ त्यो बेग्लै कुरो हो। अहिले सर्टकटमा के बुझ्यौँ नोबेल ग्यासको इलेक्ट्रोनेगेटिभिटी 0, वाइ बिकज त्यसले चाहिँ बन्ड बनाउँदैन र बन्ड बनाए पनि एट्र्याक्सन फोर्स अरू एटमको इलेक्ट्रोनमा क्रिएट गर्दैन। एट्र्याक्सन फोर्स नोबेल ग्यासले अथवा नोबेल ग्यासको एलिमेन्टले नोबेल ग्यासको एटमले जुन एटमसँग एट्याच हुन्छ कोभ्यालेन्ट बन्डमा त्यो एटमको इलेक्ट्रोनमा एट्र्याक्सन फोर्स क्रिएट गर्दैन, सो नोबेल ग्यासको इलेक्ट्रोनेगेटिभिटी 0 है। र पुरै पिरियोडिक टेबलमा हिलियमको हाइएस्ट भ्यालु हुन्छ, हिलियम हेज हाइएस्ट भ्यालु अफ इलेक्ट्रोनेगेटिभिटी, हाइएस्ट भ्यालु अफ इलेक्ट्रोनेगेटिभिटी इन पिरियोडिक टेबल। पीटी भनेको पिरियोडिक टेबल बुझ्नु पर्यो, पीटी भनेको पिरियोडिक टेबल बुझ्नु पर्यो है। ल यो भ्यालु थोरै लर्न गरेर राखौँ है, काम लाग्छ हामीलाई। ल यो मैले मेटिहालेँ है। ल अब यो भ्यालु कसरी निकालिएको छ त्यो मैले बताएन, तर बताउन मिल्छ। यो भ्यालु कसरी निकालिएको हो त्यो मैले सिकाएन, तर निकाल्न मिल्छ, सिकाउन मिल्छ है। आवश्यक नभएर मैले सिकाएन, तर निकाल्न मिल्छ है। ल अर्को अब हामीले के गर्छौँ एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी, हामीले के गर्छौँ एप्लिकेसन अफ इलेक्ट्रोनेगेटिभिटी, एप्लिकेसन फर्स्ट एप्लिकेसन हामीले के गर्छौँ भने इन नेमिङ अफ बाइनरी कम्पाउन्ड, बाइनरी कम्पाउन्ड भनेको कस्तो हुन्छ भने दुईवटा एटमको बिचमा बनेको बन्ड, बाइनरी कम्पाउन्ड भनेको दुईवटा एटमको बिचमा बनेको बन्ड। मानौँ HCl छ हो त यो दुईवटा एटमको बिचमा बनेको बन्ड हो त यो बन्डको नेमिङ गर्नलाई हामीले के युज गर्छौँ इलेक्ट्रोनेगेटिभिटीको आइडिया युज गर्छन्। अब यो H र Cl मा कसको इलेक्ट्रोनेगेटिभिटी बढी छ Cl को बढी छ। कसरी किनभने यो अघि हामीले याद राखेको छौँ हैन। अर्को एउटा सर्टकट के हुन्छ भने यो हामीले याद राख्न पनि भयो के फोन्कल ब्रिक्स, यो तलदेखि माथि गयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इन्क्रिज, तलदेखि माथि गयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इन्क्रिज। फोन्कल ब्रिक्स है, फोन्कल ब्रिक्स याद राख्नु यसरी, फोन्कल ब्रिक्स, फोन्कल BRIS ब्रिक अनि यो 6 गरौँ के SCH, BRIS ब्री अनि CH लाई 6 गरौँ ब्रिक्स, P एउटा साइलेन्ट राख्यौ है। ल फोन्कल ब्रिक्सको अर्डरमा तलदेखि माथि गयो भने इलेक्ट्रोनेगेटिभिटी बढ्छ र कार्बन कहाँ क्लोरिन कहाँ माथि छ, हाइड्रोजन कहाँ तल छ, सो क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुने भयो हाइड्रोजनको तुलनामा हो। सो जसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ त्यसको नाममा
हामीले लास्टमा आइडी जोड्छौँ है, त्यसलाई चाहिँ पछि लेख्छौँ। यो एटमको नाम हाइड्रोजन र यसको नाम क्लोरिन हो। क्लोरिनबाट आइएनई हटाएर आइडी जोडिदिन्छौँ, आइएनई हटाएर आइडी जोडिदिन्छौँ अनि क्लोराइड, हाइड्रोजन क्लोराइड है। ल PCl5, PCl5 छ भने पी र सिएलमा, पी यहाँ छ, सिएल कहाँ माथि छ, सो यसको नाममा फस्फोरस टेट्रा पेन्टोक्लोराइड, फस्फोरस टेट्रा पेन्टाक्लोराइड, फस्फोरस टेट्रा पेन्टा, कस्तो टेट्रा पेन्टा, फस्फोरस पेन्टाक्लोराइड, फस्फोरस पेन्टा अनि मोर इलेक्ट्रोनेगेटिभ छ, सो यसको नाममा आइडी जोडेको हो पेन्टाक्लोराइड। अब यो पेन्टा कहाँबाट आयो, 5वटा क्लोरिन छ त्यही भएर है। 3वटा हुन्थ्यो भने ट्राई, 4वटा हुन्थ्यो भने टेट्रा, यो बुझिन्छ है। ल नेमिङमा यसको एप्लिकेसन छ त्यो बुझ्यौँ हामीले हैन। ल अब चाहिँ के बुझ्छौँ भने 2 नम्बरमा हामीले के बुझ्छौँ भने स्ट्रेंथ अफ द बॉन्ड के बुझ्छौँ, स्ट्रेंथ अफ बॉन्ड, स्ट्रेंथ अफ बॉन्डमा कस्तो हुन्छ भने मानौ यो HF बॉन्ड छ, अर्को बॉन्ड HCl बॉन्ड छ हैन। हो त यो दुईवटा एटमको बिचमा इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स के छ, मानौ इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स, स्ट्रेंथ अफ बॉन्ड इज डाइरेक्टली प्रोपोर्शनल टू डिफरेंस ऑफ इलेक्ट्रोनेगेटिविटी ऑफ 2 एटम, डिफरेंस ऑफ इलेक्ट्रोनेगेटिविटी ऑफ 2 एटम है, डिफरेंस ऑफ इलेक्ट्रोनेगेटिविटी ऑफ 2 एटम। ल HF को हाइड्रोजन र फ्लोरिन को एटम को इलेक्ट्रोनेगेटिविटी डिफरेंस मानौ डेल X1 छ है, अथवा डेल EN1 भनौँ न, डेल EN1 भनेको चेंज इन इलेक्ट्रोनेगेटिविटी डिफरेंस, चेंज इन इलेक्ट्रोनेगेटिविटी अफ हाइड्रोजन एंड फ्लोरिन। डेल E1 भनेको चेंज इन इलेक्ट्रोनेगेटिविटी अफ हाइड्रोजन एंड फ्लोरिन र यसलाई 1 भनिदिउँ किनभने यो कम्पाउन्ड एउटा भन्यौँ र यसमा चाहिँ के भनौँ डेल इलेक्ट्रोनेगेटिविटी हो मीन्स चेंज इन इलेक्ट्रोनेगेटिविटी अफ हाइड्रोजन एंड क्लोरिन, यो भ्यालु 2 भन्यौँ। अब अघिको टेबलबाट हामीलाई के थाहा छ, Cl भन्दा F के छ, बढी इलेक्ट्रोनेगेटिभिटी, र अब यो Cl भन्दा F बढी इलेक्ट्रोनेगेटिभ र यता दुईटा सेम एटम छ, सो HF को डिफरेन्स HCl को भन्दा के हुन्छ, बढी हुन्छ हो। HF को डिफरेन्स HCl भन्दा बढी हुन्छ, के को डिफरेन्स, इलेक्ट्रोनेगेटिभिटी को, सो HF को बॉन्ड HCl को बॉन्ड भन्दा बढी हुन्छ। बॉन्ड स्ट्रेंथ है, bond strength of HF is greater than bond strength of HCl, bond strength of HCl है। ल अब यो बॉन्ड स्ट्रेंथ डिल गर्यो हामीले कि कसरी बॉन्ड स्ट्रेंथ भन्ने हैन। अब अर्को 3rd नंबर पोइन्टमा एप्लिकेसनमा हामीले के गर्छौँ भने मेटालिक क्यारेक्टर बताउँछौँ। हामीले के गर्छौँ, मेटालिक क्यारेक्टर, यो एप्लिकेसन दोस्रो एप्लिकेसन थियो, तेस्रोमा हामीले इलेक्ट्रोनेगेटिभको डिफरेन्सले के गर्छौँ भने इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सले हामीले के गर्छौँ भने तेस्रो पोइन्टमा भनौँ न पर्सेन्टेज अफ आयोनिक क्यारेक्टर, हामीले के भन्छौँ, पर्सेन्टेज अफ आयोनिक क्यारेक्टर इन अ कोभ्यालेन्ट कम्पाउन्ड, पर्सेन्टेज अफ आयोनिक क्यारेक्टर इन अ कोभ्यालेन्ट कम्पाउन्ड, पर्सेन्टेज अफ आयोनिक क्यारेक्टर इन अ कोभ्यालेन्ट कम्पाउन्ड। अब यो कस्तो हुन्छ भने मानौ यो HF हो र अघिको इक्जाम्पल लिउँ न HCl छ, यसमा इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स कति थियो, यसको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स र यसको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्समा यसको बढी थियो, भने यसमा आयोनिक क्यारेक्टर बढी हुन्छ, यसमा आयोनिक क्यारेक्टर
कम हुन्छ। पर्सेन्टेज अफ आयोनिक क्यारेक्टर इन अ कोभ्यालेन्ट कम्पाउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टू डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी अफ टू एटम। डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी अफ टू एटम अट्याच्ड इन अ कोभ्यालेन्ट कम्पाउन्ड अथवा अट्याच्ड इन अ मोलिक्युल अथवा अट्याच्ड इन अ कोभ्यालेन्ट कम्पाउन्ड कोभ्यालेन्ट बन्ड हो। ल हामीले यो तेस्रो पोइन्ट डिल गऱ्यौँ हैन। ल अब चौथो पोइन्ट हामीले डिल गर्छौँ। यो चौथो पोइन्टमा के हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स ड्यू टू हेल्प EN helps electronegativity helps in deciding metallic character. Electronegativity helps in deciding metallic character. Electronegativity helps in deciding metallic character. Deciding metallic character. Deciding metallic character है। भनौँ न कुनै एउटा मेटल कुनै एउटा एटम छ X और कुनै अर्को एटम छ Y र यसको इलेक्ट्रोनेगेटिभिटी मानौँ कम छ हो। इलेक्ट्रोनेगेटिभिटी अफ X इलेक्ट्रोनेगेटिभिटी अफ X हो। अथवा यसरी भनौँ न इलेक्ट्रोनेगेटिभिटी हेल्प्स इन डिसाइडिङ मेटालिक क्यारेक्टर। मेटलको इलेक्ट्रोनेगेटिभिटी लो हुन्छ। मेटलको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ लो र नन मेटलको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ हाई। नन मेटलको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ लो है। हो तो यो जेनरली मेटलको इलेक्ट्रोनेगेटिभिटी 1.3 भन्दा कमै हुन्छ। 1.3 भन्दा कमै भ्यालुहरू हुन्छ मेटलको र यो भन्दा ठुलो भ्यालुहरू मेटलको हुन्छ। यो भ्यालु मेटलको इलेक्ट्रोनेगेटिभिटी लो हुन्छ र नन मेटलको इलेक्ट्रोनेगेटिभिटी यो लो भने यो हाई हुनु पर्यो। यो लो भने यो हाई हुनु पर्यो है। हो त जे होस् एउटा त्यो बुझ्यौँ हामीले हैन। अब फिफ्थ नम्बरको एउटा पोइन्ट डिल गर्छौँ हामीले है। फिफ्थ नम्बरको एउटा पोइन्ट डिल गर्छौँ। यसमा एउटामा सानो टर्म डिल गर्न खोजेँ। मानौ कुनै दुईटा एटम हो X र Y है र X को इलेक्ट्रोनेगेटिभिटी Y भन्दा बढी छ। सपोज X को इलेक्ट्रोनेगेटिभिटी Y भन्दा बढी छ भने के X नन मेटल र Y मेटल हुन्छ र हुँदैन। मैले के भने X को इलेक्ट्रोनेगेटिभिटी Y को भन्दा बढी छ भने के X नन मेटल र Y मेटल हुन्छ र हुँदैन। दुईटै नन मेटल हुन सक्छ दुईटै मेटल पनि हुन सक्छ। त्यो त चेक गर्ने हो कि भ्यालु कति छ। बढी त अब यो मेटलमा यो सपोज यो 1.3 र यो 1.1 भइदियो भने अनि त्यो दुईटै मेटल हो नि। यो दुईटै के हो मेटल हो। तर 1.3 र यो 2 भयो भने अब यो मेटल हुन्छ यो नन मेटल हुन्छ। तर यो 3 र 2.5 भने फेरि यो दुईटै नन मेटल हो। हो त स्योर गर्न मिल्दैन कि दुईवटा एटम छ दुईवटा एटम मध्ये कुनै एउटाको इलेक्ट्रोनेगेटिभिटी हाई हो भने त्यो दुईटामा एउटा मेटल हुन्छ र अर्को नन मेटल हुन्छ। त्यो चाहिँ स्योर गर्न सक्दैनौँ। ल तर यति हामी स्योर गर्न सक्छौँ। के स्योर गर्न सक्छौँ भने दुईटा एटममा एउटाको इलेक्ट्रोनेगेटिभिटी भ्यालु अर्को हाई र अर्कोको लो छ भने जसको चाहिँ लो हुन्छ त्यसमा मेटालिक क्यारेक्टर बढी हुन्छ। त्यसमा मेटालिक क्यारेक्टर के हुन्छ बढी हुन्छ। यो भन्न सक्छौँ। मेटल हुँदैन भने मेटल हुन्छ भनेर भन्न सक्दैनौँ। मेटालिक क्यारेक्टर त्यसमा बढी हुन्छ त्यति भन्न सक्छौँ है। हो यो इलेक्ट्रोनेगेटिभिटी हाई मिन्स मेटालिक क्यारेक्टर बढी है। यसमा हामीले के भन्न सक्छौँ इलेक्ट्रोनेगेटिभिटी हाई भयो भने मेटालिक क्यारेक्टर हाई हुन्छ। मेटालिक क्यारेक्टर यो इन्क्रिज भयो भने यो डिक्रिज भनौँ न यो डिक्रिज भयो भने मेटालिक क्यारेक्टर के हुन्छ बढ्छ। मेटालिक क्यारेक्टर के हुन्छ बढ्छ है। ल अब भिडियो कतिको लामो छ। ल एउटा टर्म अझै डिल गरिहाल्छौँ हामीले। त्यो खासमा डिल नगरे पनि हुन्छ है। त्यो खासमा डिल नगरे पनि हुन्छ है। तर पनि थोरै भनिहालौँ म है। लास्टमा छौ भने थोरै भनिहालौँ। अथवा इलेक्ट्रोनेगेटिभिटीको सेकेन्ड पार्टमा त्यो गरौँला। यो भिडियो अलरेडी लामो भइसक्यो। सो इलेक्ट्रोनेगेटिभिटीको एउटा सेकेन्ड पार्ट अझै गरौँला है। ल यसमा एक दुईवटा क्वेसन मैले गराइहालेँ। भनौँ न Which bond is more polar? Which bond is more polar? Which bond is more polar? HCl और
HF HCl मोर पोलर हो कि HF मोर पोलर हो त मोर पोलर भनेको मोर त्यसमा डिफरेन्स अफ इलेक्ट्रोनेगेटिभिटी मोर हुनु है मोर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बिट्विन टु एटम मोर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बिट्विन टु एटम इन्क्रिजेज बिट्विन टु एटम यसलाई यताबाट लेखौँ है इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बिट्विन टु एटम increases then polarity of that molecule increases then polarity of that molecule increases है सो HCl अनि यता HF छ भने यो हामीले पहिले हेरिसक्यौँ कि यसको डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी यसको भन्दा बढी छ कसरी टेबलबाट भ्यालुबाट कम्पेयर गरेर अथवा यो Cl के छ डाउन द ग्रुप F को कम्पेरिजनमा इट मिन्स Cl को इलेक्ट्रोनेगेटिभिटी फ्लोरिनको भन्दा कम र H त दुईटैसँग अट्याच छ भने त्यो त फ्याक्टर हेर्नै परेन हैन यो Cl भन्दा अलरेडी F को इलेक्ट्रोनेगेटिभिटी हाई छ र यता सेम एटममा अट्याच छ भने यो हेर्नै परेन है Cl को भन्दा F हाई छ सो डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी of HF is greater than difference in electronegativity of HCl हो so HF is more polar है HF is more polar लगभग कन्सेप्टहरु सक्यौं हामी यसको एउटा सेकेन्ड पार्टमा थोरै क्वेशन र एक दुईटा कन्सेप्टहरु यसमा छुटेको छ त्यो चाहिँ डिल गरौँला एसिड बेस क्यारेक्टर डिसाइड गर्ने र इफेक्टिभ न्युक्लियर चार्जको त्यो अर्को भिडियोमा डिल गरौँला है ल भिडियो लामो भयो भिडियो लामो नै बनाउँछु म खासमा कन्सेप्ट सबै दिन खोजिरहेको हुन्छु है सो भिडियो लामो भयो भिडियो म्याक्सिमम शेयर गरौँ है र कमेन्ट गरौँ अहिले जो सन्चो पनि छैन खासै मलाई त्यसले गर्दाखेरि साउन्डहरु अलिकति बोरिङ हुन सक्छ साउन्डहरु अलिकति के हुन सक्छ बोरिङ हुन सक्छ सन्चो नभएर सो भिडियो मजाले हेरौँ अनि कमेन्ट गरौँ है कतै केही एडभाइस सजेसन छ भने त्यो चाहिँ मोस्ट वेलकम हुन्छ हाम्रो च्यानलमा है र यति भन्दै चाहिँ अर्को मैले के भन्न खोजे भने सबै भिडियोहरु प्लेलिस्टमा गएर खोज्नु पर्यो के सबै भिडियोहरु प्लेलिस्टमा गएर खोज्नु पर्यो फिजिक्सको भिडियो क्लास 11 को फिजिक्सको प्लेलिस्टमा र केमिस्ट्रीको भिडियो क्लास 11 को केमिस्ट्रीको प्लेलिस्टमा र म्याथको भिडियो क्लास 11 को म्याथको प्लेलिस्टमा गएर खोज्नु पर्यो है ल यति भन्दै सबैलाई चाहिँ बाइ बाइ त नभन्नु एकछिन है किनभने नोटलाई रिभाइज गरौँ प्र्याक्टिस गरौँ मेमोराइज गरौँ नोटलाई रिभाइज गरौँ प्र्याक्टिस गरौँ मेमोराइज गरौँ नोटलाई रिभाइज गरौँ प्र्याक्टिस गरौँ मेमोराइज गरौँ है ल अब यति भन्दै सबैलाई चाहिँ बाइ बाइ टेक केयर अफ योर्स है